जनतालाई जान्ने कौतलता छ। हिजो हाम्रो भाइले दार्जिलिङमा त भन्नुभयो हो कि कालिम्पोङको अब सञ्चार माध्यमलाई यो जुन जर्नलिस्ट साथीहरूलाई उहाँहरू मार्फत हामी जनताकोमा जान माग्छौँ। त्यसकारण आज आएको बेला त्यही अवसर लिएर तपाईँहरूसँग बात गर्ने निधो गरेका हौँ। र विशेष तपाईँहरूलाई थाहा छ अहिले वर्तमान परिस्थितिमा हो कि यो परिस्थिति यस्तो भयो कि हामी जति जति गोर्खाल्यान्ड भन्छौँ, गोर्खाल्यान्डको हो कि त्यो घोडामा चढेर त्यति साथीहरू बङ्गालको नजिक गइरहेको छ। र तपाईँलाई थाहा छ जति जति हामी बङ्गालको नजिक पुग्छौँ गोर्खाल्यान्डदेखि त्यति टाढो रहन्छ। र साथीहरूले जुन अब दुस्साहस गरे, गति छाडेर आँट गरे बङ्गालसँग मिल्ने, बङ्गालको सरकारलाई सघाउने है, बङ्गालसँग मिलेर यहाँको मान्छेलाई फेरि गधा बनाउने, अब यसको हामी विरोध गर्छौँ। राजनैतिक नेतृत्व गर्नेहरूले जहिले पनि सिद्धान्तमा, नीतिमा, मागमा अडिग भएर गर्नुपर्छ। गति छाडा जस्तो हिजो दिल्लीपट्टि, आज कलकत्तापट्टि हो कि भोलि अब बङ्गोपसागरपट्टि पो जान्छ कि साथीहरू। र यो सबै देख्दाखेरि पढे लेखेको मान्छे, युवा जमातहरू, गोर्खाल्यान्ड चाहनेहरू हताश छन्। हामीलाई थाहा थियो विमल गुरुङको नेतृत्वमा विमल गुरुङले गोर्खाल्यान्ड माग्दैन भनेर, तर धेरै मान्छेको, बहुसङ्ख्यक मान्छेहरूको विमल गुरुङ मार्फतै छुट्टै राज्य हुन्छ भन्ने एउटा सोच थियो, विचार थियो। र आज विमल गुरुङले फुलाई 2021 को चुनावमा ममता ब्यानर्जीलाई जिताएर फेरि जुन बङ्गालको मुख्यमन्त्री भएको हेर्ने जुन अब चाहना छ विमल गुरुङको, जुन उनले आँट गरेर हिम्मत गरेर दुस्साहस गरे भन्ने हो कि त्यो चाहिँ अब एउटा सिद्धान्तवादी व्यक्तिहरू जस्तो हामी जस्तो व्यक्तिहरूको लागि चाहिँ हो कि गोर्खाल्यान्ड चाहनेहरूको लागि चाहिँ त्यो ठुलो वज्रघात हो। र यस्तो अवस्थामा हामी जनमानसलाई भन्न माग्छौँ हो कि एउटा विमल गुरुङ बङ्गालको अगाडि घोडा टेक्यो भन्दैमा सबै गोर्खाल्यान्ड प्रेमीहरूले टेकेका छैनन्। तपाईँलाई थाहा छ गोर्खालीगले कुरा नफेरी हो कि विगत सुभाष घिसिङको शासनकालमा 6औं अनुसूचीको जग हुँदा पनि हामीले गोर्खाल्यान्डकै कुरा गरेका थियौँ। विमल गुरुङ गोर्खाल्यान्डको घोडामा चढेर जिटिए थाप्न आउँदा पनि हामीले गोर्खाल्यान्डकै कुरा गरेका थियौँ। हामीले कुरा फेरेका छैनौँ। गोर्खालीगले जनतालाई भन्न माग्छ हो कि गोर्खालीग जनतासँग छ हो कि जनताको आवाज गोर्खालीगले बोल्छ। र हामी कुरा नफेरी हो कि छुट्टै राज्यको जुन बाटो छ त्यो बाटोमा हामी अगाडि बढ्न माग्छौँ। र यहाँको युवा जमातलाई, यहाँको बुद्धिजीवीहरूलाई, वकिलहरूलाई, प्राध्यापकहरूलाई जसले गोर्खाल्यान्ड चाहन्छन् हो कि हामी उहाँहरूलाई अनुरोध गर्छौँ तपाईँहरू पनि गोर्खालीगसँग काँधमा काँध मिलाएर अगाडि बढ्नुहोस्। हामी भन्दैनौँ तपाईँहरू गोर्खालीगको नेतृत्वमा आएर काम गर्नुपर्छ भनेर, तर गोर्खालीगलाई साथ दिनुहोस्, गोर्खालीगसँगै अगाडि बढ्नुहोस् ताकि तपाईँहरूको भविष्य, तपाईँहरूको भावी सन्तानको भविष्य, तपाईँहरूको छोरा नातिको भविष्य सुनिश्चित हुन सकोस्। अहिले के भयो, आज अब हिजो अस्तिको दिन 6 तारिक विमल गुरुङले सिलगढीमा मिटिङ गर्यो हो कि साथीहरूले भन्दै थिए हामी त हेर्नु गयौँ हो कि जङ्गलबाट आएको मान्छे हो कि दारी जुङ्गा पलाएर एकदम कस्तो भएको होला हो कि ढुङ्गाको सिरानी लगाएर सुतेको मान्छे कस्तो भएको होला है, के भएको होला भन्ने हेर्न गएको थियौँ। त्यो मान्छे त पुस्टेर हो पहिलेको विमल गुरुङ भन्दा पनि डरलाग्दो भएर आएछ र कुरा गर्छ बङ्गाललाई भोट हाल्नुपर्ने, बङ्गालको दासत्व स्वीकार गर्नुपर्ने। इभन त इन्टरभ्यूमा पनि हामी देख्दैथ्यौँ ममता ब्यानर्जी मार्फत यहाँको पोलिटिकल पर्मानेन्ट सल्युसन हो कि हाम्रो गोर्खालीगको पोलिटिकल पर्मानेन्ट सल्युसन, जनताको पोलिटिकल पर्मानेन्ट सल्युसन भनेको छुट्टै राज्य, बङ्गालदेखि छुट्टेर बङ्गालदेखि बाहिरको भारतको संविधानभित्रको एउटा परिकल्पना हो, संविधानभित्रको राज्य व्यवस्थाको कुरा हो। र विमल गुरुङले सोचेको पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ जिटिएको चौकी नै हो। र दाजुभाइ दिदीबहिनीहरूले, युवा जमातले, यहाँको शिक्षित जमातले, पढे लेखेकोले, प्रत्येक नागरिकले बुझ्नुपर्ने कुरा छ विमल गुरुङ फेरि
जय गोर्खा र जय गोर्खाल्यान्ड भन्दै बङ्गालकै व्यवस्थामा उसले आत्मसमर्पण गरिरहेको छ। विमल गुरुङले गोर्खाल्यान्ड कहिले पनि चाहँदैन, अनि चाहनु उसको त्यो बुझ्दैन पनि त्यो मान्छेले। उसले बुझेको भनेको हो कि मौज मस्ती हो कि पैसा खेलाउनु, कटमनी खानु, यही कुराहरू मात्र हो। र जनताले विमल गुरुङ जस्तो तत्त्वहरूलाई हाम्रो नेतृत्वको गर्छ भनेर सोच्नु चाहिँ टिस्टा खोला उँभो फर्किन्छ भनेर सोच्नु जतिकै हो। र आज हामी जनतालाई भन्न माग्छौँ, अगाडि आउनुहोस्। तपाईँहरू जस्तो मान्छेहरू चुप लागेर बस्दा विमल गुरुङ जस्तो तत्त्वहरू अगाडि आएर नेतृत्व गर्ने एक्टिङ गर्छ, र यो एक्टिङ गर्दाखेरि हाम्रो जातिको भविष्य अँध्यारोमा जान्छ। अहिले उसले लिलाम गर्दैछ हाम्रो भोट। 2024मा जसले गोर्खाल्यान्ड भन्छ त्यसलाई भोट दिँदै। अब गोर्खाल्यान्ड त भनिरहेको थियो, पहिले कङ्ग्रेसले पनि गोर्खाल्यान्ड नै भन्थ्यो, बिजेपीले गोर्खाल्यान्ड नै भन्यो। उसले लिलाम मात्रै गरे। गोर्खाल्यान्डलाई कसरी बनाउनुपर्छ, गोर्खाल्यान्डको सृजना कसरी गर्न सकिन्छ भन्ने बाटोमा विमल गुरुङले चेष्टै गरेन। 2007को आन्दोलन पछाडि पनि पहिले त गयो गोर्खाल्यान्ड भनेर, त्यहाँदेखि गभर्मेन्ट अफ इन्डियासँग बसेर 7वटा जुन एजेन्डामा सहमति जनाएर इन्टरिम काउन्सिल बङ्गालभित्रकै व्यवस्थामा सहमति जनाएर 2011मा जिटिए थापे। गति के भयो? बङ्गालको शोषण र अत्याचार पराकाष्ठमा पुग्यो। हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई नाना थरीको केसमा हाल्यो। अब आजदेखि त बङ्गालले गरेको केस सबै झुटो रहेछ भने आज दिन प्रतिदिन हाम्रो कोर्टमा उयो नोटिस आउँछ, लिगल रिमेम्ब्रेन्सबाट अर्डर आउँछ कि फल्ला फल्ला केस चाहिँ विथड्र गर्नुपर्छ भनेर। द्याट मिन्स बङ्गालले चाहिँ पुलिस कसरी अब्युज गरेको रहेछ, पुलिस एट्रोसिटिज कसरी चलाएको रहेछ, हो कि क्रिमिनल जस्टिस सिस्टमलाई कसरी वास पुर्याएको रहेछ भन्ने कुरा आज केस विथड्र गर्छ भन्दाखेरि बुझियो। र हामी चाहन्छौँ जबसम्म शिक्षित जमात, पढे लेखेको जमात, युवाहरू हो कि वकिलहरू, प्राध्यापकहरू अगाडि निस्केर बोल्दैनन् छुट्टै राज्यको लागि, हाम्रो भविष्य अन्धकार छ। दाजु, गोर्खालीगलाई याद छ कि जनआकाङ्क्षा भनेको छुट्टै राज्य गोर्खाल्यान्ड, तर गोर्खालीगले यो विषयमा के काम गरिरहेको छ? गोर्खालीगले घिच्रो दिएको छ। मदन तामाङ के त्यसै अब त्यो अर्काको भैँसी जोड्दाखेरि मारेको, गोर्खाल्यान्ड भन्दा मारेको होइन। तथ्य फरक भयो दाजु, घिच्रो दिनु र गोर्खाल्यान्ड पर्यवाचिक शब्द हो होइन, मान्छ गोर्खालीगले? किन मान्दैन? गोर्खालीग र गोर्खाल्यान्ड भनेको पर्यवाची शब्द हो। गोर्खालीगले कुरा फेरेको छ भाइ। गोर्खालीगले कुनै दिन गोर्खाल्यान्ड बाहेक अरू कुरा गरेको छ? अनि के काम चाहिँ गरेको छ ठोस? आज भन्दैछु जुन कुरा हामी जनतालाई अवेर गराउँदै, सचेत गराउँदैछौँ। धेरै अघिदेखि सचेत गराउनु, जनता किन सचेत? जनता स्वार्थी छ। सरकारी प्रायोजनमा यहाँ राजनीतिक पार्टी गठन हुन्छ, नेता बनाइदिन्छ। अघि विनय तामाङ विमल गुरुङसँग सँगै सुत्ने मान्छेलाई लिडर बनाएर जिटिए चलाउन दियो। आज विमल गुरुङको जसको विरोधमा युएपिए थियो, देशद्रोहीको धाराहरू थियो, लिएर कलकत्तामा लिएर राख्दै आज पुलिसको एस्कर्टमा हिँडिरहेको पनि के अरे सबै एकमुष्टमा आउनुपर्छ, सबै आउ समर्थन जनाउ गोर्खालीगलाई भने दाबी गरिरहनु भएको छ तपाईँ गोर्खालीग स्वयंले अहिले होइन। अनि यो बेला हामीलाई त्यो लिडर चाहिन्छ भनेको होइन नि, हामीले भनेको जनताको समर्थन। हामी त जन आवाज लिएर हिँड्यौँ नि त। मदन तामाङले गोर्खाल्यान्ड भन्दा मारेको होइन भाइ। मदन तामाङले बङ्गालसँग मिल्थ्यो भने धेरै अघि गोर्खालीगले जुन चाहिँ एमपी इलेक्सनमा भारतीय जनता पार्टीसित एउटा भारतीय जनता पार्टीलाई सघाएर है छुट्टै राज्यको निम्ति काम गर्यो। अनि अहिले भारतीय जनता पार्टीले केही गरेको छैन, मौनता साँचेर बस्यो होला नि। गोर्खालीगले फेरि यहाँको जनतालाई अल्मनाउने काम, हामीसित आऊ जनता भन्ने काम गरिरहेछ भने आक्षेपहरू आइरहेछ दाजु यसमा। गोर्खालीगले कहिले पनि जनतालाई अल्मलाउने काम गर्यो। गोर्खालीगले जहिले पनि सत्य कुरा गर्छ। गोर्खालीगकोमा आज जनसमर्थन भएको भए आज राजु विष्टले गोर्खाल्यान्डको बाटो दिल्लीमा क्लियर गरिसक्थे। तर के भयो, विमल गुरुङले राजु विष्टलाई एउटा उसको रोजीरोटीको साधन मात्रै बनाउँदा गोर्खाल्यान्ड सेकेन्डरी बनायो। होइन, त्यो त विमल गुरुङ काठमा मात्रै तपाईँले हाल्छ। गोर्खालीगले पनि त सघाएकै हो नि त। बिजेपी उम्मेदवार राजु विष्टलाई यो बेला चाप लगाउनुको सट्टो तपाईँहरू यहाँ आएर बयानबाजीमा सीमित छ गोर्खालीग भन्ने आक्षेप छ। होइन, त्यस्तो होइन। त्यो जसले लाउँदैछ त्यो मान्छे स्वार्थी छ। बिजेपीको खेताला मात्रै हुने काम गरिरहेछ भने आरोपहरू आइरहेछ। यसमा के भन्नु चाहनुहुन्छ? अब खेताला बनाउने नबनाउने त जनताको समर्थन भयो भने खेताला हुँदैन। जनताको समर्थन भएन अब यस्तै तत्त्वहरूले यताउता गरिरह्यो भने त हाम्रो त विसफुल थिङ्किङ त हो। किनभने छुट्टै राज्य दिनु सक्ने भारत सरकार हो। भारत सरकारमा आज बिजेपी पार्टी छ। सांसदलाई सघाउनु भएको सुन्नु न, यहाँ बिजेपीलाई सघाउनु भनेको गोर्खाल्यान्ड विरोधीहरूलाई हटाउनु थियो।
ममता ब्यानर्जीलाई जिताउनु भनेको गोर्खाल्यान्डको समर्थनमा यहाँ मान्छे छैन भनेर एउटा मेसेज दिनु थियो। अब त्यो नदिनुको लागि हामीले बिजेपीलाई, किनभने बिजेपीले एटलिस्ट सिम्पेथेटिकल्ली हामी यहाँको पोलिटिकल पर्मानेन्ट सल्युसन गर्छौँ भनेर भनिरहेको थियो। अब त्यसलाई बुझाउनु नसक्नु चाहिँ अब हामी एट्याच भयौँ, किनभने उनीहरूसँग मिलेर 2017 हामीले यो कुराहरूमा अवेर गरिरहेको। हिजो अस्ति गभर्नर भेटेर त्यही कुराहरू गऱ्यौँ। यहाँको राजनीतिक, यहाँको पोलिटिकल सिचुएसन, यहाँको नेसनल सेक्युरिटीको कुराहरू, बङ्गालले गरेको शोषण अत्याचारको कुराहरू हामीले बारम्बार बताउँदाखेरि एउटा भारत सरकार नै हो नि त दिने, पार्लियामेन्ट दिने त पार्लियामेन्टै हो नि त। गोर्खालीलाई सांसद अनि भारतीय जनता पार्टी पत्तो दिनु छोड्यो, दिन्छ दिएको भए दिन्छ। बात हुँदैछ त्यही कुरामा त हामीले बात गऱ्यौँ। अहिले पनि हुँदै, अझै सांसदको अझै 3 वर्ष छ। हो कि 2021 को अगाडि अब दुईटा कुरा भारतीय जनता पार्टीले गरेको छ प्रमिस। एउटा हो 11वटा कम्युनिटीलाई ट्राइबलको स्टेटस दिने, अर्को हो यहाँको पोलिटिकल पर्मानेन्ट सल्युसन। अनि कहाँसम्म पोलिटिकल पर्मानेन्ट सल्युसन कहाँसम्म पुग्यो? अनि 11 जातिलाई जुन चाहिँ जनजातिको मर्यादा दिने कुरा कहाँसम्म पुग्यो तपाईँ बताइदिनु। 2021 को अगाडि यो 11वटा जातिको कुरा प्राय फत्ते हुन्छ। त्यो पछाडि 2024 को पछाडि पश्चिम बङ्गालको मानचित्रै परिवर्तन हुन्छ भाइ। त्यो मानचित्रभित्र गोर्खाको जुन जनआकाङ्क्षा छ, चाहना छ, पोलिटिकल एस्पिरेसन छ, त्यो पुरा हुन्छ। हो कि तर यसमा कसरी विश्वास गर्नुहुन्छ दाजु? अहिले त बहुमतमा भारतीय जनता पार्टी छ, तीनचोटि भारतीय जनता पार्टीलाई यहाँबाट सांसद बनाएर पठाएको कुरा। गोर्खालीगले पनि पटक पटक खेतालाकै रूपमा भाइ सघाउँदै आएको। एकताल सघायो यो राजु विष्ट मात्र र पनि अहिलेसम्म भारतीय जनता पार्टीले चाहिँ ठोस गोर्खाहरूलाई केही काम गरेको छैन दाजु। अब त्यो बनाउनु पर्यो नि। यहाँको जनताको जुन काम, जनता त के सोकल बिक्वा नेताहरूको कुरा छ नि। आज बिजेपीसँग छ, भोलि तृणमूलसँग छ, पर्सि फेरि कङ्ग्रेससँग जान्छ। त्यस्तो चाहिँ हुनु हुँदैन। अब गोर्खा भनेको चाहिँ लोयल्टीको एउटा पर्यायवाची शब्द हो कि जति बेला गोर्खाको लोयल्टी, अनेस्टीको कुरा आउँछ संसारभरि यसको नाम छ। तर यो बिक्वा नेताहरूले चाहिँ लोयल्टी भन्ने, अनेस्टी भन्ने, सिन्सियरिटी भन्ने कुरा नफेर्ने कुराहरू चाहिँ सबै यिनीहरूले ध्वंस पार्दिने। र जबसम्म जनताको चाहना हो कि जनताको आकाङ्क्षालाई इमान्दार नेतृत्वले अगाडि बढाउँदैन, सामूहिकतामा हुँदैन, तबसम्म यो कुराहरू अब निलाम गर्ने नेता भएपछि यही गति त हुन्छ। त्यो भाइहरूलाई पनि त्यो निलाम गर्ने नेतृत्व त यादै छ होइन। 2024 को अहिलेदेखि निलाममा छ। हो कि भन्नु 2024 जसले गोर्खाल्यान्ड भन्छ, बनाउनुसँग मतलब छैन, जसले गोर्खाल्यान्ड दिन्छु भन्छ त्यसलाई सघाउँछु। र यस्तो अवस्था छ। र यस्तो अवस्थामा चाहिँ जबसम्म जनता तातिँदैन, हामी त के हो भाइ, हामी त बेड त हो कि मदन तामाङले भन्नुहुन्थ्यो नि, जनता भनेको चाहिँ ताप्के अरे क्या हो कि बेड त जति नै कराउँदा पनि के हुँदो रहेछ। मै कराएको भाइहरूले देखेको कति वर्ष भयो भन्नु त? मैले कुरा फेरेको छ भन्नु त? मैले कुरा फेरेको छु आजसम्म। गोर्खाल्यान्ड बाहेक हामीले अरू कुरामा, बङ्गालदेखि छुट्टिने बाहेक अरू कुरामा हामीले कहीँ गरेको छैनौँ। तर हामीले भनेको कुरा हो कि जनताले पनि त समर्थन गर्नु पर्यो। हामी जनताले समर्थन गरोस् भन्ने। गोर्खाली अथवा प्रताप खातीले सांसदलाई काम लगाउन नसक्नु पछाडि अहिले सांसदले काम गर्दैछ भाइ, सांसदले काम गरेको छैन भन्ने छैन। अब यो पेन्डेमिकको सिचुएसनमा, यो अवस्थामा, अननेचरल सर्कमस्टान्सेस भएको बेला आज पार्लियामेन्टको सेसन हुनुपर्ने, पार्लियामेन्टको सेसन हुनु सकेको छैन। हो कि भन्नुहोस् त? यो एक्स्ट्रा अर्डिनेरी सिचुएसनमा अब आज प्रताप खातीले काम लगाउन सकेन, राजु विष्टले काम गरेन भन्नु चाहिँ एउटा सेन्सिबल मान्छेले भन्नुपर्ने कुराहरू चाहिँ होइन होला। अब यो माथि प्रोग्रेस त राजुले भन्नु त हिजै भनेको छ होइन। 2021 को अगाडि जनतालाई म भोट हाल्ने उयसमा लाज नहुने पाराले म भोट हाल्ने बनाइदिन्छु, केही न केही दिएर बनाइदिन्छु भनेर उसले प्रमिस गरेको छ है। दार्जिलिङको महाकाल बाबामा कसम खाएर गोर्खाल्यान्ड बनाउ अझै छ। सांसद हेज गट एनदर 3.5 years मोर। हो कि अब हिजोको आज अबिच्युरी लेख्नु चाह्यो भने त त्यो दुर्भाग्य हो। अब यहाँ जसले अबिच्युरी लेख्नु खोज्छ, जसले त्यसलाई अब त्यो क्या अब श्रद्धाञ्जली दिनु खोज्छ, श्रद्धाञ्जली त्यो उयो लेख्नु खोज्छ। यहाँ कुरै मिलेको छैन। गोर्खाली भन्छ छुट्टै राज्यको पक्षधर हामी, राजु विष्ट भन्छ पोलिटिकल पर्मानेन्ट सल्युसन, जेनेलेफ भन्छ 6 शेड्युल भन्दा सानो नहोस्, 6 शेड्युल भन्दा माथिको होस् पोलिटिकल पर्मानेन्ट सल्युसन। के हो एक्चुअली हाम्रो गोर्खालीको लागि पोलिटिकल पर्मानेन्ट सल्युसन भनेको? सांसदले के दिनु पर्यो?
गोर्खाल्यान्ड दिनुपर्छ। उसले कसम कसरी तपाईँहरूको त कसम मिलिन्छ खाएको न। राजु विष्टले दार्जिलिङको महाकाल बाबुपट्टि फर्केर गोर्खाल्यान्ड दिन्छु भनेर ल्याउँछु भनेर कसम खाएको छ भाइ। अनि ऊ त अब छेत्रीको छोरा हो कि धर्म सर्म भगवान मान्ने मान्छे हो, उसले कसमको त उयो राख्छ होला भन्ने अब हामीलाई त विश्वास छ। यहाँ त अहिले त अन्यलमा त यहाँको अल पार्टी र सांसदले बनाइरहेको छ। एउटा मुद्दामा खास अडिक छैन, घरि 6 स्याड्युल भन्छ, घरि पोलिटिकल पर्मानेन्ट, घरि गोर्खाल्यान्ड भन्छ। मान्छे त अहिले त अल पार्टीले पो अन्यलमा पाइरहेछ भन्ने दिग्भ्रमितहरू अगाडि सुन्नमा आइरहेछ। गोर्खा लिगले अन्यलमा पारेको छैन भाइ। गोर्खा लिगले कुरा नफेरि एउटै कुरा गरिरहेको छ। अरू पार्टीले के गर्छ कसो गर्छ त्योसँग हामीलाई त्यति सरोकार पनि छैन। हामीले भारत सरकारसँग अब हाम्रो कुरा सठिक रूपमा राख्नुपर्छ, त्यही कुरा राख्नु सकिन्छ भनेर बिजेपीले गभर्मेन्ट बनाउँछ भनेर जानेरै अब हामीले उनीहरूलाई पार्लियामेन्ट्री चुनावमा सघाएको र जहाँसम्म राजु विष्टले वचन दिनुभएको छ अझै 3 वर्षभित्रमा वचन पुरा गर्नुहुन्छ होला। अब पुरा गरेन भने ऊ अब नेक्स्ट इलेक्सनमा उठ्न अवस्था हुँदैन। त्यति बेला हामीले सोच्नुपर्छ कि जबसम्म यो जाति, अब हाम्रो अहिले कुरा त्यही हो त होइन, नेसनल पार्टीले कङ्ग्रेस बिजेपी पार्टीहरूले चाहिँ के गर्दो रहेछ, त्यो रिजनलिजम भन्ने चाहिँ खाइदिँदो रहेछ। अब खाँदाखेरि चाहिँ रिजनल पार्टीहरूको केही त्यो माने नहुँदो रहेछ। अब इभन अब यहाँको मात्रै होइन, नेसनल कन्टेक्स्टमै त्यस्तो कुराहरू छ। र हामी भन्छौँ यो गोर्खाको अस्तित्व पनि बाँचेको हुनु पर्यो, गोर्खाको चिनारी पनि बाँचेको हुनु पर्यो, त्यो सँगसँगै गोर्खाको राजनैतिक आकाङ्क्षा पनि पुरा हुनु पर्यो। र राजनैतिक आकाङ्क्षा भनेको छुट्टै राज्य हो। गोर्खा लिगले कुरा नफेरि छुट्टै राज्यको लागि काम गर्ने चेष्टा गर्दैछ, प्रयास गर्दैछ। तपाईँहरूको पनि हामीलाई समर्थन चाहिन्छ, सहयोग चाहिन्छ, ताकि हाम्रो कुराहरू तपाईँले पोजिटिभ पारामा राखिदिनुहोस्। र यो सँगसँगै गोर्खा लिगले 26 जनवरीमा स्वर्गीय मदन तामाङको स्ट्याच्यु अघि इन्स्टल गर्ने चेष्टा गर्दैछ। 20 र 21 तारिक हामीले राष्ट्रिय अधिवेशन दार्जिलिङमा गर्ने चेष्टा गर्दैछौँ, किनभने हामी अगाडि बढ्न माग्छौँ। इमान्दारीसँग जनताको चाहनालाई, जनभावनालाई हामी अगाडि लान माग्छौँ। अब त्यो कुरामा यहाँ हाम्रो दाजु एउटा कुरा गरिहाल्नु, गोर्खा लिग पार्टी आफै पनि भङ्गाली रहेको छ। भारती तामाङ आफ्नै गुट लिएर गोर्खा लिग पार्टी अगाडि बढिरहेको छ, यता प्रताप खाती आफ्नै गुट लिएर अगाडि बढिरहेको छ। पार्टी त दरिलोसँग खुट्टा टेक्नु सकेको छैन, मुद्दालाई कसरी अगाडि लान्छ दाजु? यस्तो हो भाइ, सत्यको लागि हो कि अब थुप्रो मान्छे चाहिन्छ भन्ने होइन। उहाँहरू सरकारद्वारा प्रायोजित हो कि गोर्खा लिग होइन, ममता लिग चलाउनुहुन्छ हो कि। जुन ममता ब्यानर्जीले बोलाएको मिटिङमा हो कि ममता ब्यानर्जीले अल पार्टी कल गर्दाखेरि गोर्खा लिग पार्टीलाई बोलाएको थियो। त्यो गोर्खा लिग पार्टीकोमा नजाने निदो भएको थियो। जुन मिटिङ चाहिँ भारत तामाङले प्रिसाइड गर्नु भएको थियो। अनि त्यो मिटिङमा गोर्खा लिग जाँदैन भनेर प्रेस कन्फरेन्स गऱ्यौँ हामीले। प्रेस कन्फरेन्स गर्दाखेरि भारती तामाङ पनि हुनुहुन्थ्यो, तर भोलिपल्ट जानुभयो। किन? सरकारको उयसमा, प्रायोजनमा, सरकारको उयसमा। अनि राजनीतिमा मैले भने नि भाइ, विमल गुरुङको सिद्धान्त नहुँदा हामीले गोर्खाल्यान्ड पाएनौँ। आज गोर्खा लिगको यो अवस्था पुर्याउनेमा भारती तामाङ पनि सिद्धान्तले हो कि नबाँधिँदा, अब पार्टीको नियम कानुन कायदामा नबस्दाखेरि गोर्खा लिग यो अवस्था भयो। तर हामीले जुन जनताको भावना र चाहनालाई, आकाङ्क्षालाई अगाडि ल्याएको छौँ, त्यसमा त दुई मत छैन। प्रताप खाती र गोर्खा लिग बङ्गाल सरकारले बोलाएको मिटिङमा गएको त देख्नु भएको छैन। तपाईँहरूले मलाई चिन्दाखेरि है, म गोर्खा लिग गर्दाखेरि प्रताप खातीले गोर्खाल्यान्ड बाहेक अरू कुरा गरेको पनि तपाईँलाई थाहा छैन हो कि न? विभिन्न कष्ट भयो। तपाईँहरू मदन तामाङको आइडियोलोजीलाई मान्नुहुन्छ, अनि मदन तामाङकै धर्मपत्नी भारती तामाङ मान्नुहुन्छ, किन दाजु? अब उहाँले पार्टीको सिद्धान्तलाई, पार्टीको नीतिलाई विरोध गर्दाखेरि डिसिप्लिनरी एक्सन भयो उहाँमाथि हो कि। अब म त के भाइ, मदन तामाङको एउटा आदर्शलाई लिएर हिँड्ने मान्छे त हो कि। हामी मदन तामाङको आदर्शलाई लिएर हिँड्ने मान्छे। अब उहाँकै छोरा, मदन तामाङकै छोरा टिएमसी गरिरहेछ है, अब भाउजू ममता लिग गरिरहेको, उहाँकै भाइ मदन तामाङकै भाइ जाप गरिरहेछ। उहाँको परिवारलाई त उयो छैन। हामीले त मदन तामाङको आदर्शलाई, मदन तामाङको सिद्धान्तलाई बचाएर अगाडि बढिरहेको छौँ। हाम्रो लागि हो कि पुरा इम्पोर्टेन्ट हो, हाम्रो लागि हाम्रो सिद्धान्त इम्पोर्टेन्ट हो। हाम्रो लागि भन्न चाहेको चाहिँ पत्नी स्वयं आफ्नो पतिको सिद्धान्तमा छैन र त यसो गर्दैछ। नभए त गोर्खा लिग चलोस् भनेर भन्थे, नभए यस्तो किन विघ्न बाधा दिन्थे? अच्छा, तपाईँले भन्नुभयो जनतासित गोर्खा लिग, गोर्खा लिगसित जनता कति छ? अब भोट लडेको छैन गोर्खा लिगले। भोट लड्दाखेरि देख्छ नि भाइ जनता कति छ भने। तर हामी
जनताको भावनालाई हामी रिप्रेजेन्ट गर्छौँ। वी स्पिक द पिपल्स भोइस। अच्छा एसपी सर हजुर हजुर 2021 लाई लिएर रणनीति कतिको भइरहेछ? गोर्खा लिगमा आउनुभयो आफ्नो प्लेटफर्म छोडेर, यहाँ गोर्खा लिगमा आइसकेपछि रणनीतिहरू नयाँ नयाँ कतिको तयार हुँदैछ है? तपाईँले सोचेको जस्तो जुन पाराले अगाडिमा काम गर्नु पाउनु भएको छ कि छैन, त्यो बारे आफ्नो अनुभव बताइदिनु सक्दैन? सबैभन्दा पहिला त गोर्खा जातिको जुन चाहिँ राजनीति छ नि, गत 4 दशकदेखि एकदमै बङ्गालिएको छ। अघि कतिपय प्रश्नहरू म सुन्दै थिएँ, त्यो प्रश्नहरूको विश्लेषण सही ढङ्गले भएन जस्तो मलाई लागिरहेको छ। रणनीतिको कुरा गर्नुपर्दाखेरि अघि तपाईँले एउटा प्रश्न उहाँ आएको पनि थियो कि गोर्खा लिग स्वयं त 2टा पार्टमा भाग भइरहेको छ, कसरी गोर्खा लिगले प्रतिनिधित्व गर्छ भन्ने कुरा। त्यसले गर्दा हामी जब आयौँ, हामी आएपछि नि पहिलो रणनीति यही नै हो कि दुवै पक्ष, दुवै गुट एक भएर कसरी गोर्खा लिग अघि बढ्न सक्छ। किनभने गोर्खा लिगले जातिलाई अब प्रतिनिधित्व गर्नुपर्छ। त्यसको कारण पनि भन्छु, वर्तमानमा गोर्खा जातिलाई रिप्रेजेन्ट गर्ने जुन राजनीतिक दल छन्, चाहे हाम्रो जिटिए स्तरमा होस् या मुद्दालाई अघि बढाउने स्तरमा होस्, गोजामुमो 1 या गोजामुमो 2, अहिले दुवै पार्टी एउटा टिएमसी पार्टीको भाग भएका छन्। उनीहरूले यहाँको जनमत, यहाँको जनआकाङ्क्षालाई टिएमसी पार्टीसँग व्यापार गरिसकेका छन्। यस अवस्थामा चाहे दिल्लीमा होस् या कलकत्तामा होस्, गोर्खा जातिको मुद्दालाई रिप्रेजेन्ट गर्ने कुनै पार्टी छैन आजको डेटमा। यस अवस्थामा कुनै न कुनै पार्टीले यसको जिम्मेदारी लिनुपर्छ। अनि गोर्खा लिगले यदि जिम्मेदारी लिने हो भने दुवै पक्ष एक हुनुपर्छ। अनि यसले गर्दा तपाईँहरूले ख्याल गर्नुभयो कि भएन, निकै दिनपछि, भनौँ लगभग दशकपछि गोर्खा लिगको एउटा जनसभा भएको थियो हिजोको दिन दार्जिलिङमा, जसमा भारतीय गुटका सदस्य पनि उपस्थित थिए। यो एउटा सङ्केत हो, यो सङ्केत तपाईँहरूले बुझ्नुपर्छ कि दुवै गुटको प्रतिनिधिहरू एकै ठाउँमा आएर एकै मञ्चबाट जब जनतालाई सम्बोधन गर्दै थिए, यसको अर्थ के लाग्छ? यो अर्थ हाम्रो रणनीतिको पार्ट हो कि गोर्खा जातिलाई यदि प्रतिनिधित्व गर्नु छ भने हामी एक हुनुपर्छ। अनि त्यो एक हुने क्रममै छ गोर्खा लिग है। कतिपय मनमुटावहरू जुन चाहिँ थियो बिचको, त्यसलाई हामी रिजल्भ गर्दै जाँदैछौँ। आफ्नो पक्षको आफ्नो कतिपय ग्रिभान्सेसहरू छ होइन, त्यो चर्चाको क्रममा छ, त्यो चाँडै नै त्यो सल्भ पनि भइहाल्छ। अनि त्यसको सङ्केतहरू देखिँदैछ। अब जहाँसम्म रणनीतिको कुरा छ र गोर्खा लिगले मुद्दाको लागि के गर्दैछ भन्ने चिज गर्नु यो प्रश्न छ भने, एउटा चिज हामी सबैले बुझिसकेको कुरा के हो भने, अलग राज्य या बङ्गालदेखि सेपरेसनको जुन चाहिँ पनि मुद्दा छ, त्यो मुद्दा डिस्कस हुने ठाउँ पार्लियामेन्ट हो। अनि यसलाई राम्रो भन्नु या नराम्रो भन्नु, हामीले 2024सम्मको निम्ति प्रतिनिधि पठाइसकेका छौँ 2019मा। अब तपाईँले चाहेर या मैले चाहेर पनि त्यो सिटमा नयाँ मान्छे अहिले पठाउनु छैन। 24सम्मको लागि त्यो सिट अकुपाइड छ। अब हामीले उहाँलाई काम गर्नुपर्ने निम्ति दबाउ दिनुपर्ने हो। तर दबाउ कसले दिने? दबाउ दिने यस्तो नेता जसको चाहिँ युएपिए एक्ट लागेको छ, जसको विरुद्ध हतियारको केस लागिरहेको छ, जसको विरुद्ध आर्म्स स्मग्लिङको केस छ, त्यस्तो व्यक्तिले दबाउ दिन सक्छ होला मुद्दा अघि बढाउनु भन्नको निम्ति। हाम्रो मुद्दा यदि लथालिङ्ग छ, हाम्रो मुद्दा यदि दबाउ दिन सकेको छैन भने त्यस्तो रिप्रेजेन्ट गर्ने जुन नेताको स्तर थियो नि, उसको जुन चरित्र थियो, उसको जुन चाहिँ योग्यता थियो, त्यसको कारण नभएको हो। अनि त्यो ठाउँमा नयाँ चरित्रवान, एटलिस्ट राम्रो सेन्सिबल लिडर त्यो नहुनु नै दुर्भाग्य हो। 2010मा मदन तामाङजीले पनि त्यही कुरा भन्नुहुँदै थियो कि मुद्दा बङ्गालिँदैछ। अनि त्यति बेला जनताले समर्थन गरेर मदन तामाङजीको हात बलियो बनाउनु पर्ने बेलामा जनताले कसको हात बलियो बनायो? अनि त्यसको कारण 1 दशक हाम्रो बर्बाद भएको। आजको डेटमा पनि गोर्खा लिगले त भन्दैछ नि, गोर्खा लिगले प्रचार गर्दैछ, तपाईँ हामीले जुन कुराहरू गर्दैछौँ त्यो तथ्यको आधारितमा कुरा गर्दैछौँ, त्यो एउटा सेन्सिबल, एउटा एजुकेटेड मासले बुझ्ने कुरा हो। तर आजको डेटमा जनता कहाँ भिड हुँदैछ तपाईँले देख्नुहुँदैछ। त्यसको कारण के हो भने, मासुभातमा एउटा भिड ल्याउने एउटा भिड तन्त्रको जुन चाहिँ राजनीति भइरहेको छ नि, जबसम्म त्यो समाप्त हुँदैन र जबसम्म सेन्सिबल लिडरको हात बलियो हुँदैन, तबसम्म मुद्दालाई प्रेसर गर्न सक्दैनौँ। दिल्लीले चाहेर पनि हामीले केही दिँदैन जबसम्म यसको रिप्रेजेन्ट गर्ने व्यक्ति चरित्रवान हुँदैन। ब्याङ्कमा डाकुलाई त तपाईँले सिक्युरिटी गार्डको जवाब दिनुहुन्न नि। मेरो सिभीमै यदि त्यो डकैती छ भने मैले ब्याङ्कको सिक्युरिटी गार्डको जब माग्नु हुँदैन। समथिङ लाइक द्याट काइन्ड अफ हाम्रो पोलिटिक्स हुँदैछ। अलग राज्य माग्दैछ, कहाँ माग्दैछ? एउटा नेसनल सिक्युरिटी सेन्सिटिभ जोन, जसलाई चाहिँ चिकन नेक भनेर सम्बोधन गर्छ। अनि त्यसको ठाउँको जिम्मेदारी माग्ने मान्छे चाहिँ हत्याको केस लडिरहेको छ, स्मग्लिङको केस लडिरहेको छ। त्यो मान्छेलाई त 1 रुपियाँ पत्याउँदैन। अलग राज्य त टाढोको कुरा हो। यो चिज जनताले बुझेर कुन नेतृत्वको पछि लाग्नुपर्ने हो, कुन नेतृत्वको हात बलियो बनाउनु पर्ने हो, त्यो बुझ्दैन जबसम्म अलग राज्य सपना मात्र रहन्छ। चाहे त्यो मोदी ल्याएर हाम्रो के अरे गोर्खाको सपना, हाम्रो सपना भनोस् या वाट एभर इट इज, हामी लिने ठाउँमा छैनौँ। कुरा त्यो भनेको लिने योग्यता पनि त हुनु पर्यो। नेतृत्व जसले गर्दछ त्यसको आकलन गरिन्छ अनि त्यसको आधारले मुद्दा अघि बढ्छ।
अनि हामी त्यसमा काम गर्दैछौँ। हामीले दुवै गुटलाई एक बनाउने कोसिस गर्दैछौँ। 1 दशकपछि गोर्खा लिगको जनसभा भयो, अब लगातार कार्यक्रमहरू छ, जनता ढिलो छिटो सत्यको पक्षमा उभिन्छ भन्ने हामी सोचिरहेका छौँ। अच्छा, बिजेपीलाई हराउनको निम्ति शक्तिशाली दलहरू एक भएका छन्। बिजेपीलाई कुनै हालतमा पनि पश्चिम बङ्गालदेखि हराउने पक्षमा छन् है। तपाईँहरू पनि अझै पनि बिजेपीको सपोर्टमै त हुनुहुन्छ। बिजेपीलाई के भनेर जनताले भोट दिने के लाग्छ तपाईँलाई? अब रेस्ट अफ बङ्गालको चाहिँ के हो भाइ थाहा छैन हो कि। अब हाम्रो जुन गोर्खाल्यान्ड प्रस्तावित क्षेत्र छ, बिजेपीसँग राम्रो अब सम्झौता, राम्रो साँठगाँठ भयो भने हाम्रो गोर्खाल्यान्ड दिन्छ भन्ने भरोसामा हामी सघाएको हो भाइ। किनभने हाम्रोमा केही छैन। हाम्रोमा भएको भनेको आधी एमपी हो, 3टा यहाँनिर, र हामीले अब यो यस्तो हुन्छ नि त मान्छेमा पनि। अब खड्का भाइसँग मेरो राम्रो सम्बन्ध छ भने अब आल बी अभिलाइज, म भाइलाई सहयोग गर्ने चेष्टा गर्छु। भाइसँग चाहिँ मेरो दुश्मनी छ भने भाइले जति नै उयो गर्दा पनि म सहयोग गर्दिनँ। अथवा भाइले पनि मसँग राम्रो, मैले भाइसँग राम्रो व्यवहार गरेँ भने भाइले प्रताप दाजु त यस्तो हो भनेर मलाई सहयोग गर्छ हो कि। मैले चाहिँ खड्का भाइसँग खराब व्यवहार गरेको छु भने भाइले मलाई सहयोग गर्छ। र हाम्रो कुरा चाहिँ त्यही हो, बिजेपीसँग राम्रो 2024सम्म हामीले राम्रो व्यवहारै गर्नुपर्छ भन्ने हो। एउटा वर्किङ रिलेसन राख्नुपर्छ ताकि हाम्रो रिलेसनको कारणले गर्दा यहाँको जनताको आकाङ्क्षा पुरा होस्। यहाँ विक्रम भाइलाई केही शब्द भन्नु। क्लारिफिकेसन आएन। हुन्छ विक्रमज्यू, हुन्छ। विशेष गरी अहिले जब हामी नयाँ युवा पिँढीले डिडिएफको माध्यमबाट हामीले आफ्नो राजनैतिक करियर सुरु गरेको अथवा पहाड तराई डुवर्समै भनौँ, अनि हामीले एउटा भिजन लिएर आएका थियौँ। एसपीजी हुनुहुन्थ्यो, म थिएँ, अनि दार्जिलिङका केही साथीहरू हुनुहुन्छ। हामी यहाँ आइसकेपछि राजनीतिक एउटा प्लेटफर्म चाहियो हामीलाई। डिडिएफलाई, अराजनैतिक सङ्गठनलाई छोडेर हामी जब हामीले अवागोली चुन्यौँ, अवागोली चुन्नुको पछाडि सबैभन्दा ठुलो कारण त यसमा लुकेको हाम्रो राजनीतिक गरिमा थियो, इतिहास थियो। अनि त्यो इतिहासलाई पुनर्जीवित गर्नको निम्ति त्यो सबैभन्दा पुरानो राजनीतिक दल गोर्खाहरूको, त्यसलाई हामीले पुनर्जीवित गरेर एउटा नयाँ जीवन दिनुको लागि, नौलो राजनीति सुरु गर्नुको लागि हामीले अवागोली चुन्यौँ। अनि हाम्रो सङ्कल्प भनेको एउटा व्यक्तिको विरुद्धमा उठेर त्यो व्यक्तिको पतन गराएर आफू त्यो व्यक्तिको जुन चाहिँ पतनमाथि आफूले दरिलो खुट्टा टेकेर आफ्नो वर्चस्व कायम गर्नु कतै पनि थिएन। हाम्रो सङ्घर्ष, हाम्रो युवा अवागोलीको सङ्घर्ष भनेको राजनीतिक कुसंस्कारको विरुद्धमा हो। कोही कोही हुन्छ होइन, अब पत्रकारहरू बिचमा पनि एउटा इन्क्लाइनेसन हुन्छ, समर्थन हुन्छ, कसैले विमल गुरुङलाई मन पराउँछ, कसैले पल्ना ढिम्का मन पराउँछ। त्यो इन्क्लाइनेसन हुनु स्वाभाविक हो, राजनीतिले प्रभाव पार्छ, व्यक्तित्वहरूले प्रभाव पार्छ। तर हामीले कुनै पनि व्यक्तिको विरुद्धमा बोल्दैछौँ भने उसको पछाडि लुकेको जुन चाहिँ राजनीतिक संस्कार हुन्छ, उसको राजनीतिक शैलीमा लुकेको जुन चाहिँ संस्कार हुन्छ, त्यो संस्कारको विरुद्धमा अवागोलीले आवाज उठाएको हुन्छ। आज गएर हामीले विमल गुरुङको विरोध गर्छौँ भने व्यक्तिको विरोध होइन, त्यो संस्कारको विरोध हो। जुन संस्कारले हामीलाई हत्या हिंसा सिकाउँछ, जुन संस्कारले हामीलाई भ्रष्टाचार सिकाउँछ, जुन संस्कारले हामीलाई पक्षपात सिकाउँछ, जुन संस्कारले हामीलाई क्याडरवाद सिकाउँछ। क्याडरवाद भनेको यो नौलो शब्द मैले प्रयोग गरेँ, जुनै पनि काममा क्याडर चेप्ने, यहाँसम्म कि 100 डेजसम्म पनि क्याडर चेप्ने, पञ्चायत स्तरको काममा पनि क्याडर चेप्ने, क्याडरवाद, यो कुसंस्कारको विरुद्धमा हामी छौँ। हामी कुनै व्यक्तिको विरुद्धमा खडा भएर त्यो व्यक्तिलाई भिलेन बनाएर आफू हिरो हुने पक्षमा चाहिँ पक्कै पनि छैनौँ। यो चाहिँ नयाँ अवागोलीको नौलो सोच हो। र कसैले पनि, म आजको यो प्रेस भेला मार्फत के जताउन चाहन्छु भने अवागोलीको पक्षबाट नयाँ अवागोली चाहिँ कुनै पनि व्यक्तिको राजनीतिक पतन गराउनुमा चासो राख्दैन। हामी चाहन्छौँ या स्थापित राजनीतिक कुसंस्कारको उन्मूलन अनि नयाँ राजनीतिक सुसंस्कारको स्थापना, जुन सुसंस्कारको आधारमा र विश्वासमा भर परेर हामीले नयाँ राज्य पाउन सकौँ। जुन पछिल्लो दिनहरूमा, दशकहरूमा जुन प्रकारको हिंसात्मक राजनीति गरियो, आन्दोलन गरियो, त्यो कतै पनि सुहाउने आन्दोलन थिएन यस्तो संवेदनशील ठाउँमा बसिसकेपछि। किनभने हामीले देशको त्यो ठाउँमा अलग राज्यको माग गर्दैछौँ जुन ठाउँमा 4वटा अन्तर्राष्ट्रिय सीमाहरू स्थित छन्, अनि जुन ठाउँले चाहिँ देशलाई
8वटा उत्तर पूर्वीय राज्यहरूसँग जोडेको छ। मतलब के भने 4वटा अन्तर्राष्ट्रिय सीमा सिधै देशको सुरक्षासँग सम्बन्धित छ अनि 8वटा राज्यलाई जोड्नु भनेको देशको अखण्डतासँग पनि सम्बन्धित छ। यो क्षेत्र, त्यो क्षेत्रमा उटपटाङ राजनीति गर्ने सम्प्रदायले र त्यो संस्कार राजनीतिक कुसंस्कार गएको सम्प्रदायले कहिले पनि आफ्नो राजनीतिक आकाङ्क्षाहरू पुरा गर्न पाउँदैन, कहिले पनि अलग राज्य पाउँदैन। किनभने हामीले दरिलो खुट्टा टेकेर एकदमै उच्च स्तरको राजनीतिक संस्कार स्थापना गर्न सक्यौँ र आन्दोलन पनि त्यही आधारहरूमा भयो भने हामीले पक्कै पनि अलग राज्य पाउँछौँ। आज गएर विमल गुरुङको हामीले आलोचना गर्छौँ भने त्यो आलोचना व्यक्तिको होइन, संस्कारको। तपाईँले यति चाहिँ बुझिदिनु अति आवश्यक छ जस्तो लाग्छ। अनि